राज शासनको सरकार होइन, जनताले चुनेको सरकार हो भने जनताको हितलाई नजरअन्दाज कसैले गर्नु हुँदैन। र यो स्मार्ट सिटीको होस् या युडिएसडीको मन्त्री स्वयं, विधायक स्वयं, मन्त्री जो हुनुहुन्छ अरुण उप्रेतीज्यू, उहाँ नै यो एरिया आरिथ्याङको विधायक भएकोले गर्दा झन् साह्रो उहाँले यो कुरोलाई ध्यानमा लिनुपर्ने हो। हामी सिबिआईमा गएको कुरा तपाईँले थाहा पाउनुभयो। हामीले मुद्दा चलाएर आज एन्फोर्समेन्ट डाइरेक्टरेट सिक्किममा अफिस पनि खोलिसकेको। जनताले चुनेको सरकार जो सिक्किम क्रान्तिकारी मोर्चा सरकार छ, जसको नेता र गृहमन्त्री श्री पीएस गोलेजी हुनुहुन्छ, उहाँको ध्यान आकर्षण गर्दै यो विधानसभामा 6 तारिक डिसेम्बरको जो विधानसभा हुन गइरहेको छ, त्यस विधानसभामा विशेष गरी आइएलपीको माग, जनताको र तपाईँको वचन सबैलाई ध्यानमा राख्दै एउटा विशेष प्रस्ताव पारित गर्दै गृह मन्त्रालयलाई नोटिफिकेसन जारी गरिदिने आग्रह पनि। हाम्रो सरकार, सिक्किम सरकारलाई यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो घोषणा पत्रमा पनि सिक्किममा हाम्रो सरकार गठन भएको खण्डमा हामी आइएलपी लागू गर्नेछौँ भन्ने आफ्नो घोषणा पत्रमा जनतालाई वचन दिनुभएको छ। सिक्किमे नागरिक समाजको तर्फबाट नमन गर्दै र आजको यो जुन चाहिँ सिक्किमे नागरिक समाजले प्रेस मिट डाकेको कारण चाहिँ जति पनि विगतमा जुन पीपीपी मोड लिएर सिक्किमे नागरिक समाजले त्यसको अन्तर्गत जुन चाहिँ आवाज केन्द्रसम्म उठाएको थियो र त्यसको विषयमा केन्द्रले आज सिक्किम सरकारलाई के पठाएको छ है, त्यसमाथि म मेरा सिक्किमे नागरिक समाजका अध्यक्ष श्रीमान भरत बस्नेतज्यूलाई यसको विषयमा स्पष्ट जानकारी तपाईँहरूको अगाडि पस्किदिने म निवेदन गर्न चाहन्छु। गुड आफ्टरनुन र धन्यवाद भाइ। विशेष आज हामी सिक्किमे नागरिक समाज तपाईँहरूको समक्षमा 2-4 वटा जटिल विषय सम्बन्धी तपाईँहरूको अगाडि आएका छौँ र तपाईँहरूलाई थाहा भएकै कुरो हो कि सिक्किमे नागरिक समाजले प्रथमपल्ट यो वेस्ट पोइन्ट स्कुल जो पार्किङ सम्बन्धी सिक्किमे जनताको समक्ष यो मुद्दा राखेको थियौँ र त्यो मुद्दामा के कमी कमजोरी भए त्यो सब कुरो जनताको अगाडि राख्दै पनि आजसम्म सरकारले त्यो कुरोलाई पूर्ण रूपले ध्यान दिएको देखिएन र हाम्रो राजनैतिक अथवा सामाजिक व्यवस्था सिक्किममा लामो 332 वर्ष राज शासन गरेकोले गर्दाखेरि आज पनि जनतामा साँच्चै हेर्यो भने मानसिकता प्रजातान्त्रिक नभएर फ्युडलिक छ। त्यसकारण यहाँको प्रशासन सत्तामुखी, सत्तालाई नै हेरेर गर्ने हुँदाखेरि जनताले आजसम्म प्रजातान्त्रिक मूल्य अथवा भारत जस्तो महादेशको हामी अभिन्न अङ्ग भएर पनि प्रजातन्त्र सही रूपमा उपभोग गर्न सकेको छैनौँ। आज पनि सत्तासँग डराइरहेको हुन्छन् जनताले। आफ्नो मौलिक अधिकार लिएर उहाँहरूले राख्ने संविधानले सब स्वतन्त्र दिएको छ, मौलिक अधिकार दिएको छ सबै नागरिकलाई, तर पनि जनतामाथि यत्रो प्रहार हुँदा पनि यसो के अरे दलमिचाइ गर्दाखेरि सरकारले जनता खुलस्त रूपमा स्वतन्त्र रूपमा अगाडि आउन नसकेको एउटा नमुना हो वेस्ट पोइन्ट स्कुलको जो त्यहाँनिर अहिले मलको निर्माण गर्ने विषय लिएर। र हामीले सिक्किमे नागरिक समाज धेरै दिनदेखि लिएर भारतको दिल्ली राजधानीमा हाम्रो विशेष प्रतिनिधि दल धेरै दिनदेखि अथवा महिनौँ दिनदेखि लिएर हामी दिल्लीमा क्याम्प गरेका छौँ र यति मात्रै यो मात्रै नभएर सिक्किमको जल्लो बल्लो मुद्दाहरू यहाँ जति हामी जनतालाई राख्दैछौँ त्यो कुरोको सही रूपमा सुनवाई नगरेर जब सरकारले, जनताले चुनेको सरकारले नै जनता पक्षको जुन चाहिँ विषयलाई ध्यान आकर्षण नगरेको कारण हाम्रोमा कुनै उपचार नहुँदा हामीले निर्णय गर्यौं कि संविधानले जो
अधिकार दिएको छ त्यस बमोजिम भारत सरकार नै केन्द्र सरकारका अथवा केन्द्र सरकारका निकायहरू अथवा राष्ट्रपतिदेखि लिएर विभिन्न निकायहरूमा सिक्किमको जल्दो बल्दो विषयलाई लिएर हामी जानुपर्छ भन्ने केही दिन अगाडि तपाईँहरूले जस्तो हामी सिबिआईमा गएको कुरा तपाईँले थाहा पाउनुभयो। हामीले मुद्दा चलाएर आज एन्फोर्समेन्ट डाइरेक्टरेट सिक्किममा अफिस पनि खोलिसकेको यो कुरो तपाईँहरूले थाहा पाउनुभयो भने आजको विशेष गरी तपाईँको अगाडि हामी भारत सरकारले सिक्किम सरकारलाई पत्रचार गरेको पत्र नै तपाईँहरूको अगाडि हामी लिएर आएका छौँ। यो विशेष कुरो के थियो भन्दाखेरि जुन चाहिँ यो साउथ वेस्टको जुन चाहिँ पार्किङ स्ट्यान्ड थियो त्यसलाई तोडेर त्यहाँ मल बनाउने जुन चाहिँ सरकारले एकदमै हेलचेक्राइ हिस्सामा कुनै कानुनी तौरमा नगरेर जुन प्रकारको काम गर्यो त्यसलाई चुनौती दिँदाखेरि हामीले फिल गऱ्यौँ कि यो कुरोलाई हामीले अगाडि लानुपर्छ र यसको निकायहरू कहाँ छन् भारत सरकारमा भनेर हामीले गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ हाउसिङ एन्ड अर्बन एफेयर्स त्यहाँ पुग्यौँ। त्यहाँ हामीले चढाएको कागज छँदैछ। त्यसको बमोजिम भारत सरकारले 25 नोभेम्बर 2021 को दिन टु द प्रिन्सिपल सेक्रेटरी युडी एन्ड हाउसिङ अर्बन डेभलपमेन्ट एन्ड हाउसिङ डिपार्टमेन्ट युडिएचडी गभर्मेन्ट अफ सिक्किम NH 31A ग्याङटोक सिक्किम भनेर उहाँलाई भारत सरकारले एउटा हाम्रो प्रतिवेदन अन्तर्गत यो पठाएको छ। सब्जेक्ट अनलाइन पब्लिक ग्रिभान्सेस अफ श्री छितेन नासी भुटिया रेसिडेन्ट अफ सिक्किम रिगार्डिङ ग्याङटोक स्मार्ट सिटी र यो भनेर उहाँले प्रश्न कुरो राखिदिनु भएको छ कि गभर्मेन्ट अफ इन्डिया हैव डायरेक्टेड द अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम एन्ड ग्याङटोक स्मार्ट सिटी लिमिटेड फर इमिडिएट एप्रोप्रिएट एक्सन सबमिट इट्स रिपोर्ट एट अर्लिएस्ट। उहाँलाई झट्टै यो ग्याङटोक स्मार्ट सिटीको जुन निर्माण कार्य लिएर एकदम एप्रोप्रिएट एक्सन लिँदै झट्टै यो कुरो भारत सरकारमा बुझाउनु भनेर यो 25 तारिक नोभेम्बर सेक्सन अफिसर मिस्टर BL खोराले सिक्किम सरकारमा पत्रचार गरिसक्यो र यहाँ कतिपय यस्ता कुरा गर्ने विशेष त्यस्ता तत्त्वहरू पनि छन्। जति बेला सिक्किमे नागरिक समाजले राज्यको हितमा जनताको हितमा एक गैर राजनीतिक संस्था भएर हामीले जुन चाहिँ आवाज उठाउँछौँ त्यसलाई नकारात्मक विचार लिएर विभिन्न सामाजिक सञ्जालमा यो झुट हो या के हो भनेर गरेको कारणले गर्दा आज हामी तपाईहरुको अगाडि यो प्रष्ट चिठी नै भारत सरकारकै चिठी लिएर अहिले हामी तपाईहरुको अगाडि आउन कर लाग्यो र यसरी नै हाम्रो सिक्किमे नागरिक समाजले भारतको गृहमन्त्री श्री अमित शाह ज्यूलाई पनि 20 तारिक अक्टोबर 2021 को दिन एउटा प्रतिवेदन चढाएको थियो जसमा हामीले रिक्वेस्ट गरेको थियौं उहाँलाई कि तपाईले जुन चाहिँ 2019 को उसमा पार्लियामेन्टमा जुन CAA को डिस्कसन हुँदाखेरि तपाईले तारिक के रे 12/11/2019 को दिन जुन चाहिँ तपाईले सिक्किम को सन्दर्भमा जब CAA जब एक्ट भयो सिटिजनशिप एमेन्डमेन्ट एक्ट त्यो डिस्कसनमा गृहमन्त्रीले भन्नुभएको थियो कि सिक्किम को 371F लाई हामी अक्षुण्ण राख्ने छौं त्यसलाई CAA ले छुने छैन। त्यसकारण त्यो कुरोलाई लिएर आजसम्म सिक्किम सरकारमा सिक्किमे नागरिक समाजले विभिन्न तवरमा हामीले आवाज पनि उठायो अपिल पनि गर्यो कि सिक्किममा ILP लागू गरियोस् र जुन चाहिँ भारतको गृहमन्त्रीले त्यस दिन 2019 मा जुन चाहिँ पार्लियामेन्टमा उहाँले जुन दिएको वचन छ त्यसलाई सिरो पर राख्दै रिक्वेस्ट फर एन अफिसियल नोटिफिकेसन एज पर द एसुरेन्स मेड इन द पार्लियामेन्ट बाई श्री अमित शाह जी उहाँले जुन चाहिँ पार्लियामेन्टमा राखिदिनु भएको थियो यसलाई नोटिफिकेसन दिनुहोस् भनेर चाहिँ नोटिफिकेसन गरियोस् र सिक्किममा ILP लागू गरियोस् भन्ने माग हामीले दोहोर्याएको छौं र
6 तारिक यो महिना डिसेम्बरको दिन सिक्किम विधानसभा यो डिसेम्बर, आज 1 तारिक डिसेम्बर हो र 6 तारिक डिसेम्बरमा सिक्किम विधानसभा लाग्दैछ र त्यो विधानसभामा हाम्रो सरकार, सिक्किम सरकारलाई यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छौँ कि तपाईहरुले आफ्नो घोषणापत्रमा पनि सिक्किममा हाम्रो सरकार गठन भएको खण्डमा हामी आईएलपी लागू गर्नेछौँ भन्ने आफ्नो घोषणापत्रमा जनतालाई वचन दिनुभएको छ। सोही परि भारतको गृहमन्त्री श्री अमित शाहजीले पनि पार्लियामेन्टमा CAB को डिस्कसनमा पार्लियामेन्टमा डिस्कसन हुँदा 371F लाई अक्षुण्ण राखिँदै सिक्किमलाई केही हुने छैन, CA ले छुँदैन भन्नुभएको थियो भने यो विधानसभामा सिक्किम सरकार पक्षबाट एउटा प्रस्ताव ल्याएर सिक्किममा आईएलपी को लागि नोटिफिकेसन गरियोस् र भारत सरकारलाई पनि सँगसँगै जसरी हामीले एउटा गैर राजनीतिक संस्था भएर जुन अमित शाहज्यूलाई जुन चाहिँ प्रतिवेदन सिक्किमको जनताको पक्षमा चढाएको छ भने सिक्किम सरकारले पनि सिक्किम विधानसभामा पारित गरेर गृहमन्त्रीलाई झट्टै भारत सरकारले यसमा नोटिफाई गरियोस् र सिक्किममा आईएलपी लागू गरियोस् र सिक्किम एउटा सेन्सिटिभ स्टेट हो जसको 3 तिर अन्तर्राष्ट्रिय सिमाना छ र जुन चाहिँ प्रकारले आज इन्फ्लक्स जुन चाहिँ गैर नागरिकहरूको फ्लो जुन चाहिँ सिक्किममा भइरहेको छ, जस्तो ONORC मा वान नेसन वान रासन कार्डमा जुन चाहिँ मुद्दा उठ्दाखेरि पनि जुन महिनामा जुन भारत सिक्किम सरकारले जुन महिनामा मात्रै माइग्रेन्ट लेबरको 1,09,000 अथवा लगभग 10,000 जस्तो माइग्रेन्ट लेबरको सङ्ख्या बताइएको थियो भने सिक्किम जस्तो सानो राज्य, सानो जनसङ्ख्या भएको राज्यको लागि यो एउटा अलार्मिङ सिचुएसन हो र यो एउटा अन्तर्राष्ट्रिय सिमानाले घेरिएको राज्य भएको हैसियतमा यो जुन प्रकारको इन्फ्लक्सको फ्लो छ र यसमा हामीले अगर सही कदम उठाउनु समयमा उठाउनु सकेनौँ भने भविष्यमा गएर यो एउटा देशको लागि, राष्ट्रको लागि नै एउटा सङ्कटमय सिचुएसन खडा हुन सक्छ। त्यसकारण सिक्किमको संवेदनशीलतालाई बुझेर सिक्किम सरकारले पनि आफ्नो घोषणापत्रमा पनि बताएको कुरो, सबै सिक्किमको राजनैतिक पार्टीले पनि सिक्किमको यो संवेदनशीलतालाई बुझेर बार माग गर्दै गरेको कुरो र सँगसँगै गृहमन्त्रीले पनि यो कुरा गरेको कारणले गर्दा आजको यो पत्रकार वार्तामा तपाईहरु मार्फत हामी सिक्किमको जनतालाई पनि यसको ध्यान आकर्षण गर्दै विशेष गरी जनताले चुनेको सरकार जो सिक्किम क्रान्तिकारी मोर्चा सरकार छ, जसको नेता र गृहमन्त्री श्री PS गोलेजी हुनुहुन्छ, उहाँको ध्यान आकर्षण गर्दै यो विधानसभामा 6 तारिक डिसेम्बरको जो विधानसभा हुन गइरहेको छ त्यस विधानसभामा विशेष गरी आईएलपी को माग, जनताको र तपाईको वचन सबैलाई ध्यानमा राख्दै एउटा विशेष प्रस्ताव पारित गर्दै गृह मन्त्रालयलाई नोटिफिकेसन जारी गरिदिने आग्रह पनि गर्ने र सिक्किममा आईएलपी लागू गर्नुपर्ने सिक्किमे नागरिक समाज माग गर्दछ। र सँगसँगै जुन चाहिँ भारत सरकारको अर्बन मिनिस्ट्रीले सिक्किमको सरकारको UDSD डिपार्टमेन्टलाई ग्याङटोक स्मार्ट सिटी सम्बन्धी जुन चाहिँ पत्रचार आइसकेको छ, यसमा पनि सरकारले कुनै प्रोजेक्ट लागू गर्न अगाडि जनताकोसँग हियरिङ लिनुपर्छ, पब्लिक हियरिङ हुनुपर्ने हो, पब्लिकको ओपिनियन लिनुपर्ने हो र ग्याङटोक हाम्रो क्यापिटल हो। कुनै पनि PPP मोडमा प्रोजेक्ट बनाउनु छ भने PPP मोडको आधारित कार्यक्रमहरू सिक्किममा लागू गर्नुपर्ने हो र त्यसमाथि पनि स्मार्ट सिटीको पनि भनाइ के छ, भारत सरकारले स्मार्ट सिटीहरू किन लागू गर्नु पर्यो, किन त्यसमा प्रावधानहरू के छ, त्यो कुरोलाई ध्यानमा दिएर सिक्किम सरकारले स्मार्ट सिटी बनाउनु पर्ने हो। त्यो कुरो सबैलाई नजरअन्दाज गरिएको हामीले पायौँ र विशेष गरी यो प्रोजेक्टहरू लागू गर्नु तपाईहरु पत्रकार महोदयलाई पनि याद छ, कुनै पनि पब्लिक हियरिङ भएन, पब्लिकको ओपिनियन लिएन र ग्याङटोक जस्तो सबैभन्दा थिकली पपुलेटेड जुन एरिया छ, जहाँनिर बुढापाकाको लागि कोही घुम्ने ठाउँ छैन, नानीहरूलाई खेल्ने एउटा चिल्ड्रेन पार्क केही छैन, कुनै पब्लिकको लागि विशेष बेनिफिट दिनु खाल्ने स्पेस छ भने एउटा यो वेस्ट पोइन्ट स्कुलको एउटा ठाउँ थियो र एउटा STNM हस्पिटलको एउटा खुल्ला ठाउँ थियो। त्यो ठाउँमा पनि मल बनाएर कुनै विशेष एउटा व्यापारी मानिसलाई
फाइदा दिलाउनु जुन चाहिँ ध्यान आकर्षित भएर सरकारले काम गरेको यो कुरोलाई हामी घोर भर्त्सना पनि गऱ्यौँ र सँगसँगै भारत सरकारको हामीले ध्यान आकर्षण गर्दै जसको एउटा यो पत्र नै एउटा तपाईँहरूको लागि एउटा यो नमुना हो, एउटा तपाईँको जुन भारत सरकारले पनि यो कुरोलाई ध्यान राखेको कुरो सिक्किम सरकारलाई बताइएको छ भने सिक्किम सरकारले पनि यो कुरो बुझेर यो कामलाई बन्द गरियोस्, जनताको हितमा बन्द गरियोस्, हामीलाई मजबुर नगर्नुहोस्। हामी योभन्दा अगाडि जानु पर्यो भने यो काम बन्द निश्चय हुन्छ, हामी एकदमै भन्न सक्छौँ कि त्यति हो। न्यायालयमा जानु पर्दाखेरि यो लामो समय लाग्छ र न्यायालयले प्रजातन्त्रमा जब जनताले चुनेको सरकार, राज शासनको सरकार होइन, जनताले चुनेको सरकार हो भने जनताको हितलाई नजरअन्दाज कसैले गर्नु हुँदैन। र यो स्मार्ट सिटीको होस् या युडिएसडीको मन्त्री स्वयं, विधायक स्वयं, मन्त्री जो हुनुहुन्छ अरुण उप्रेतीज्यू, उहाँ नै यो एरिया आरिथ्याङको विधायक भएकोले गर्दा झन् साह्रो उहाँले यो कुरोलाई ध्यानमा लिनुपर्ने हो। र सँगसँगै चुनावको बेलामा यति बिघ्न क्यान्डिडेटहरू आरिथाङबाट उठ्ने गर्नुहुन्छ, गान्तोक क्षेत्रबाट उठ्ने गर्नुहुन्छ, तर गान्तोक प्रपर भित्र बसेको यस्तो एरियामा 14 मन्जिल मल बनिँदैछ जसको एमयु डकुमेन्ट अफ इन्ट्रेस्ट जुन चाहिँ तपाईँले हेरिदिनुहोस्, तपाईँले हेर्नुहोस्, केवल एउटा व्यापारी व्यक्तिलाई फाइदा दिलाउने काम भएको छ, सबै कुरो नजरअन्दाज गरिएको छ। आज तपाईँलाई एउटा नमुनै दिनु हो भने जस्तो त्यो पिपिपी मोड अनुसारले गर्नु भने वेस्टल्यान्डमा गर्नुपर्छ, कुनै प्रोजेक्टहरू वेस्टल्यान्डलाई डेभलप गर्नुपर्छ, त्यो ठाउँमा खुल्ला मान्छेलाई जानु आउनु सकोस् र त्यो डेभलपमेन्ट त्यो एरियामा डेभलपमेन्ट पनि हो, त्यो हो पिपिपी मोड। तर यहाँनिर प्रपर सिटीभित्र यो मुटु हो, सिक्किमको एउटा मुटु हो, क्यापिटलको भित्रको ठाउँमा यस्तो खालको प्रोजेक्ट लाउँदाखेरि त्यहाँ कुनै खालको तपाईँलाई याद छ त सिसा गोलाइमा पोहोरकै यही अघिल्लो झरीको बेलामा सानो स्लिप जाँदा गान्तोक कस्तो भयो, कस्तो कन्जेस्टेड हुनु, सानो स्लिप जाँदा भन्दा त्यो मलको कन्स्ट्रक्सनले गर्दा भोलिको दिन त्यहाँनिर यस्तो भयो भने के होला। र तपाईँलाई याद छ आज घरिघरि झुइचाला गइरहेको छ, हामी सिस्मिक जोनको स्टेज 4 भित्र पर्छौँ भने यस्तो खालको कसरी हुँदैछ यहाँनिर कन्स्ट्रक्सन। सरकारले यो कुरोहरूलाई किन ध्यानमा दिएन। पहिलाको जुन चाहिँ ठुलो भुइँचाला गएको थियो त्यो भुइँचालो जाँदा सिक्किमको युडिएसडी डिपार्टमेन्टले हाम्रो यो जति पनि अग्लो बिल्डिङ बनाउनुको लागि एउटा स्ल्याब गरिदिएको थियो 4.5 तल्ला, सरकारले नोटिफाई गरेको थियो 4.5 तल्लादेखि बेसी बनाउनु पाउँदैन भन्ने, तर आज 14 तल्ला गरेर सरकार आफैले आफ्नो कानुनको उल्लङ्घन गर्दैछ। र यस्तो हुँदैछ र गान्तोक यसले केवल आरिथाङलाई मात्रै यसले असर गर्दैन, यसको असर एमजी मार्गसम्म पनि पुग्छ। र एकजना मान्छेको खातिर, एकजना जो व्यापारी जसलाई जुन चाहिँ स्मार्ट सिटीको जुन चाहिँ गाइडलाइन्स छ त्यसमा हेर्नुभयो भने कस्तो व्यक्तिले चाहिँ त्यो पाउँछ स्मार्ट सिटीको ठेका गर्नु भन्दाखेरि कमसेकम 15 करोडको काम गरेको, कमसेकम अगाडि उसको एक्सपिरियन्स भएको, 10 वर्षभित्रमा उसले काम गरेर 15 करोडसम्म अघिल्लो वर्षमा उसले काम गरेको हुनुपर्छ। आज त्यो जुन चाहिँ मेसको कम्पनी लिमिटेड जो छ उसको त केवल 3 करोडको एसेट देखाउँछ, 3 करोड मात्रै उसको के अरे क्यापिटल एमाउन्ट देखाउँदैछ, उसको एक्सपिरियन्स छँदै छैन। किनभने जस्ट 2021 को फेब्रुअरी 8 तारिक मात्रै रेजिस्टर्ड भएको कम्पनी हो, त 10 वर्षको एक्सपिरियन्स भएको हुनुपर्छ। त्यो कुरो सबैले नजरअन्दाज गरिएको छ र यसमा एउटै कुरो महत्त्वाकांक्षा एकदमै सरकार भएको देखिँदैछ र जसको कारणमा यो व्यापारीको हितको लागि, यो कम्पनीको हितको लागि सिक्किमको जनताको सम्पत्ति र ज्यान खतरामा पर्दैछ। र यस्तो हुँदाखेरि यो कुरो हामी भारत सरकारमा जानु, सिक्किमे नागरिक जानु बाध्य भएको यो नमुना हो। भारत सरकारले पत्रचार भइसकेको छ र हामी आशावादी छौँ आजको यो पत्रकार वार्ता मार्फत कि सिक्किम सरकारले सिक्किमको जनताको भलाइ र यो भारत सरकारले पनि यो कुरोलाई संज्ञानमा लिएको कुरोहरूले बुझेर चाँडोभन्दा चाँडो यो कामलाई बन्द गरिनेछ भन्ने हामी